नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा र विषयमा छु म श्रीङ। साथीहरु, आजको यस भिडियोमा चाहिँ म तपाईहरुसँग बताउन गइरहेको छु कि एक दिन दिनभरि चाहिँ सजिलैसँग तपाईले अनलिमिटेड कुरा कसरी गर्ने र ती सेवाहरु तपाईले सुचारु गरेर एकदमै स्वस्थ दरमा तपाईले सुचारु गरेर चाहिँ मजासँग चाहिँ ढुक्कसँग चाहिँ एक दिन दिनभरि बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म तपाईले मजाले कुरा गर्न सक्नुहुन्छ, त्यो पनि अनलिमिटेड रूपमा। र तपाईले कुन सिममा चाहिँ त्यो सेवा छ त्यो पनि म तपाईलाई बताउनेछु र कसरी सुचारु गर्न सकिन्छ त्यो पनि म तपाईलाई आइडिया शेयर गर्नेछु। त्यसैले भिडियोको साथमा नै रहनु होला। र भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले भिडियो लाइक गर्नुभएको छैन लाइक गर्नुहोस् र हाम्रो भिडियोलाई अहिले नै नाइस भिडियो भनेर कमेन्ट गर्न भने नछुट्नु होला भन्दै अब च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुनेछ र हामी यस्तै भिडियोहरु दैनिक रूपमा अपलोड गर्ने राख्ने छौं। र तपाईहरुलाई कस्तो खालको भिडियो हाम्रो च्यानलमा हेर्न मन छ कृपया कमेन्ट गरेर बताउनु होला, किनकि म तपाईहरुलाई अझ धेरै यो भन्दा धेरै टेक्निकल भिडियोहरु लिएर आउन सकोस्। अब लागौं भिडियोको विषयवस्तु तर्फ। अब भिडियोको विषयवस्तु अन्तर्गत रहेर तपाईहरुले चाहिँ कसरी चाहिँ अनलिमिटेड रूपमा कुरा गर्ने त त्यो म तपाईलाई बताउन गइरहेको छु। त्यसको लागि चाहिँ तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ स्टार्ट 1415 डायल गरेर तपाईँले चाहिँ अब फेरि स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ 9 डायल गरेर तपाईँले यसरी ह्याज डायल गर्नुपर्छ। त्यसपछि तपाईँले चाहिँ यहाँनिर डायल प्याडमै टच गर्नु सक्छु। अब डायल प्याड टच गरिसकेपछि साथीहरू यहाँनिर तपाईँले चाहिँ स्क्रिनमा देखिसक्नु भएको छ, यहाँनिर दिएको छ डे प्याक भ्यालिडिटी 24 आवर्स भनेको छ। यहाँ जति पनि कुराहरू रहेको छन् ती सबै 24 घन्टाको लागि मात्रै मान्य हुनेछ। जस्तो देख्न सक्नुहुन्छ मैले अनलिमिटेड रूपमा चाहिँ टक टाइम अथवा भोइस प्याकको कुरा गरेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा एक नम्बरमै आएको छ। तपाईँले सजिलैसँग यहाँनिर चाहिँ सेलेक्ट गरेर सजिलैसँगले बिहान 5 बजेदेखि बेलुका 5 बजीसम्म तपाईँले अनलिमिटेड रूपमा चाहिँ कुरा गर्न सक्नुहुनेछ सजिलैसँग। त्यसको लागि तपाईँले एक डायल गर्नुहोला, त्यसो तपाईँले चाहिँ यहाँ सेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। फिलहाल मैले चाहिँ यहाँनिर सेवा सुचारु गर्न तपाईँहरूले चाहिँ सेवा सुचारु गर्नुहोला र सजिलैसँग तपाईँले चलाउन सक्नुहुनेछ। साथीहरू, आशा छ तपाईँहरूले आजको यस भिडियो अत्यन्तै मन पराउनुहुन्छ र साथमा तपाईँहरूले चाहिँ यो भिडियोलाई ज्यादाभन्दा ज्यादा सेयर गर्नुहुन्छ भने मलाई आशा छ। र साथीहरू, तपाईँहरूले थम्बनेल नेसनमा चाहिँ 5 रुपियाँमा देखेको थियो, यहाँ चाहिँ 15 रुपियाँ रहेछ भनेर तपाईँले चाहिँ कमेन्ट बक्समा नराम्रो कुरा चाहिँ नलेख्नु होला, किनभने कति साथीहरूलाई यो अनलिमिटेड प्याकको बारेमा थाहा नहुन पनि सक्छ। त्यसैले मैले अनलिमिटेड प्याकको बारेमा जानकारी गराउनको लागि नै यो भिडियो बनाएको छु। त्यसैले अनर्थ नलिदिनु होला भन्दै आजको यस भिडियोमा यति नै। अर्को भिडियोमा तपाईँ र हाम्रो भेट हुनेछ, तबसम्मको लागि दिनुहोस् हस्त नमस्ते। तपाईँको बाँकी पल सुखमय रहोस्।